just my last Gucci lagi rasa just my new kinne bhaye haina just sumba pani gardim kya yo bike lai ma garda garda oy samaj pani tetike pyaro rahe cha samaj le kura karcha tara tei samaj ma basnu pani rahe cha bujhde yo dui ta palai gift dinu bhako haina dai yes mero bhai just daily gift dinu bhayo ani euta ninja gift haina maya laera la laganu bhanne ta ke gift bhanne yaar esto kura yo ghar le nalaganu ho le ja ghari ja na ta kaha mala firta chahiye bhaneko ta ni यसो सबैजनालाई नमस्ते है आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै राम्रै छु है हाम्रो ह्यान्डसम भाई प्रदीप भाई आएको छ अनि प्रदीप भाईको साथी आउनु भएको छ है हामी हिजदेखि यहीँ बसिरहेको छौँ अब ब्रेकफास्ट गरिसक्यो खानासाना खाइसक्यो र म ए कहाँ खाना खानु त बिहान पो भएको छ त निम्रामा गाई झार हिजो 3 बजेसम्म एडिटिङ गरेको दिमागमा हाने जस्तो कि यसले तार अब यस्तो माथितिर जान्छौँ घुमेर आउँछौँ भाइलाई यसो घुमाएर आउँछु माथितिर है त बबाले सुत्यो म केटाहरूलाई चाहिँ यहाँ सुताइदिएको अनि म चाहिँ यता सुतेको केटाहरूलाई बिन्दास पाराले सुतेस भने गोर्खाले राइडर यहाँ सुत्यो अन्त गाई चाहिँ रातभरि काम गरेँ यस आज म भाइको बाइक चलाउँछु मेरो बाइक चलाउँदैछ भाइले चाहिँ जय शम्भ ओहो मलाई त अप्ठ्यारो फिल हुँदो रहेछ जय शम्भ भन्ने हिँड्ने मजा आउँदो रहेछ प्रदीप जोशीको बाइक चलाउँदै गाइस मलाई बस्यो हिजो है 3 बजेसम्म काम गरिरहेको थियो मुहा हान्दैछ मेरो त कहाँ बोलिरह 12-1 बजेसम्म दाजुभाइ गफ हान्दै बस्यो अनि एडिटिङ गर्नु परिहाल्यो भाइ आएको भ्लग हेर्नु भइसक्यो होला अन्त भाइसँगै बस्छु खै भाइले बाइक साइक के गर्छु भन्दै थियो हाइपर लिन्छु भनेर हाइपर ट्राई गर्न दिइरहेको छु म त अहिले माथि गोर्खाली राइडरको गाउँ घुमाउनु पऱ्यो नि त परेन त कस्तो लाग्यो दामी छ इजिली कम्फी पाराले चलाउनु हात पनि कडा गर्नु पर्दैन आनन्दले चलाउनु है छिटो छिटो मजा हुन्छ बिस्तारै आनन्द कम्पी हातलाई चाहिँ हल्का स्प्रिङ जस्तै सस्पेन्सन हात चाहिँ सस्पेन्सन जस्तै खुट्टामा प्रेस यसले हल्का टाइट गर्नु खोज्ने खुट्टामा उ गर्ने कि सक्दो प्रेसर भरि खुट्टामा लिएर जाने पेट्रोल सक्यो लगाइरह कस्तो बिर्सेछु क्या म हाँ हान्दु जस्तो मैले हेर छ्या कहिले बिर्सिन्थेन आजै बिर्सेर ऊ त्यो बोतल लिएर हो त पेट्रोल सकिएर रहेछ नि त निकाल्नु पऱ्यो नि त देख्यो 1 लिटर त उति 10 किलोमिटरमै खलात खलुत हो खलात खलुत 170 रुपियाँ लिटर छ 10 किलोमिटर दिन्छ खै ल्याऊ त बोतल ल्याऊ त बोतल अघि नै मेरो बाइकले दुःख दियो अहिले प्रदीप जोशीको बाइकले दुःख दियो यार त्यति त केही नहुनु भयो नि यार ल मा कत्रो ल्याएर अनै भइदिएन यार गाइस प्रदीप जोशीको बाइक अन भइदिएन सोल्टी पोल्टी न न अन हुन्छ न अफ हुन्छ है गोर्खाली राइडरले जाने हानी ल म अहिले चाहिँ ठिक छ नि बाइक ल नाइस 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 राइडर ल राम्रो गऱ्यो ल मेरो भाइ यस हाम्रो काजी भाइ दा होस् हाम्रो ए अहिले बरु चिया चाहिँ यहीँदेखि मगाउँ ल ल यहीँ बसेर खाने हो ऊ खास चाहिँ हाम्रो चिया दाउजी यो हो कि बाबु यहाँ स्पेसल गोर्खाली दाईको लागि स्पेसल चिया बनाइदिन्छ कि हुन्छ ल चेस मेरो भाइ चेस है ल ओ मेरो भाइ वाइफाई चेस ल चेस कडो चेस खाजा त हल्का घरमा खाएको थियो भोग्ला बाबु होइन है खाना भनिसकेको छ अब चिया खाँदैछौँ यहाँ यसो घुमाउनु लिएर आएको कालु पाण्डे हाम्रो भाइलाई कस्तो लाग्यो थाहा छैन उसको भ्लगमा गएर भनिदिनु हेरिदिनु के भन्छ ल फ्रम गोर्खाली राइडर पनि भनिदिनु माया देखाइदिनु हाम्रो भाइलाई अझै सक्सेस टपमा पुऱ्याउनु छ है त्यही म त यो ठाउँ त कति देखाउने कति आउँछ गोर्खाली दाई भन्छ नि होला मुगा हामी जस्तो अब गोर्खाली दाईलाई मन पर्ने ठाउँ नै यही हो चिया खाएन अनि हाम्रो प्रदीप भाइको चाहिँ सुट्टा खाने ठाउँ रे पाइ मेरो भ्लगमा सुट्टा सुट्टा भनिदिनु पाइ तिम्रो ढुक्क लगाइस है चेस्ट त्यो जय शम्भ
निक्लेको चिया खायो भाइसँग बस्यो ए माथि घुमाउनु लिएर आयो कालपाण्डे देखाउनु पऱ्यो नि त हाम्रो ठाउँ फेमस गराउनु परेन होइन त पऱ्यो नि त र तिमीहरू पनि आउनु कालपाण्डेतिर होइन यसो घुम्नलाई गोर्खाल दाईको गाउँ बाबु यो चाहिँ कालुपाण्डेको होइन टाउको काटेको ठाउँ भन्छ के कालुपाण्डे भनेको चाहिँ पृथ्वीनारायण शाहको राइट ह्यान्ड जस्तै हुनुहुन्थ्यो होइन अनि उहाँ लडाइँ युद्ध हुँदाखेरि चाहिँ उहाँ मर्नुभयो होइन अनि मर्दाखेरि चाहिँ उहाँको इच्छा के थियो भने मेरो चाहिँ मेरो शरीर चाहिँ गोर्खादेखि ठाउँमा कि त गोर्खामा गाडियोस् भन्ने भन्नुभएको थियो अरे अनि गोर्खा लान नसकेर यहीँ चाहिँ यहाँ पनि गोर्खा देख्छ अरे कि अनि त्यही भएर यहाँ टाउको गाडेको अरे यहीँ टाउको गाडेको ठाउँ चाहिँ यही हो कालुपाण्डेको टाउको गाडेको कालुपाण्डे डाँडा कालुपाण्डे पार्क भन्छ है त ल ल भाइको लागि कामको लागि निक्लिएको है खानसाना खायो मजा आयो अब सुरुमा चाहिँ यसको सर्भिसिङ जान्छौँ त्यसपछि सरप्राइज छ है समथिङ सरप्राइज गाइज ल लेट्स गो हामी जान्छौँ भाइले डर चलाइरहेको छ मेरो म भाइको बाइक चलाइरहेको छु पेट्रोल छैन अरूभन्दा क्या तनाव क्या जय शम्भु आइज बाबु बिस्तारै गएको भाइ ल अब पहिला यसलाई सर्भिसिङ गर्छु त्यहाँ मोबिल सोबिल भनिदिएको छु खाना खायो मजाले मजा अनि मिटिङ यस मिटिङ सपन जान्छौँ त्यसपछि नम्बर प्लेट ल्याएको छु नम्बर प्लेट हाल्छ र डर बाइक लिएर घुम्न जानुपर्छ र म बाइक बनाउँछु पहिला चाहिँ गाइज आशिष भाइको वर्कसपमा आएको काम हुँदैछ ठिक छ हजुर लाग्छ अब 10-15 मिनट लाग्छ अनि त्यसपछि सिधै जान्छौँ सरप्राइज खोल्नको लागि मोबिल फिल्टर र यो ओइल चेन्ज गरेको मेरा बोला है भण्डारी फेरि नन्दी कि सवारी शम्भुनाथ रे भोलेनाथ रे भाइसँग हिँड्दा छु भाइको बाइक कम्फी छ मजाको छ सर्भिसिङ गरेपछि त क्या मजाले कुदे हो मेरा बोला है भण्डारी फिर भी नंदी की सवारी शम्भुनाथ रे गीत गाउँदै अब गाईघाट जाने हो त गाई म घुम्न जाउँ त गाईघाट बोला बोलेछ यार भाइले जानु पर्ला है गाईघाटमा जिआर फ्यामिली कोही हुनुहुन्छ भने कमेन्ट डाउन बिलो म आउँदैछु मेबी होप फर द बेस्ट छिटै के हुन्छ र आयो एसियन बिस्ट है सोरुममा आइसक्यो है धेरै कुरा सरप्राइज आउने बाँकी छ हामी हल्का मिटिङको लागि आएको हो लेर्ची होइन त सरकार खाना खाएर आएको सन्चै हुनुहुन्छ कसो केडा हो हेलो प्रिदे उहाँ प्रिदे समथिङ के आउँदैछ है आउँदैछ एउटा मेरो ड्रिम थियो क्या होइन सो आज पुरा हुँदैछ है मैले हुन्छ नि धेरै पैसा लाग्छ भनेर मैले त्यो डट बाइक किन्नुभन्दा त अरू नै किन्नु भनेर मैले सोच्थेँ होइन तर मैले के थाहा पाएँ भने बुझ्दाखेरि चाहिँ त्यस्तो होइन रहेछ क्या होइन यो माया मैले फेरि कसैको पैसा दिएर बोलेको पनि होइन है जस्ट मलाई डट बाइकको मलाई ड्रिम थियो होइन जस्ट मलाई लास्ट खुसी लागिरहेको छ जस्ट मैले यो किन्ने भए होइन सुम्बा पनि गरिदिउँ क्या यो बाइकलाई म यस गाइस भाइको नयाँ बाइक आउँदैछ अग्रिम कङ्ग्रेचुलेसन है त ल कहिले आउँछ स्टेट पनि थाहा पाइहाल्नुहुन्छ ल डिल डन फेरि यो नयाँ बाइक होइन नयाँ बाइक आउँदैछ अर्को 1, 2, 3, 4 बाइकमा 5 ल तिमीहरू राम्रोसित जाऊ है अनि सिधै माथि जाऊ है म त्यहीँ आउँछु हुन्छ नान ए हाम्रो अब केटाहरू खाजा खायो पिज्जा सिज्जा ल आज यार स्टोरी टेलर्स भन भन्छ मुहा यसो कसरी भन्ने हो डर लिएर भविष्य अगाडि केटी पछाडि थ्याङ्क यू सो मच
अनेक वेयरमा हाम्रो सपिङ गर्न सकिन्छ है, जस्तो चाहिन्छ अरू जस्तो चाहिन्छ हेर्नुहोस्। अनि हामी चाहिँ यहाँ आएको स्टोरी टेल गर्नलाई, अब कस्तो हुन्छ थाहा छैन, नर्भस छु होइन, केटाहरू यहीँ हुनुहुन्छ, लेट्स सी, होप फर द बेस्ट, दामी हुन्छ होला। त्यो चाहिँ अब म कम्युनिटीमा पनि पोस्ट गर्छु, तपाईँले हेर्न पाउनुहुन्छ डुक्क है त, लाइटिङ है दामी देखा होला। बाइक यहाँ छ, अब बोल्न सुरु गर्दैछु, के बोल्छ थाहा छैन है त हाम्रो केटाहरू। सही सही, थ्याङ्क यू थ्याङ्क यू। त्यही त बदमास रहेछ नि भनिरह होला केटाहरूले, अरू भनेर त्यस्तै हो लाइफमा, ठक्कर खानुपर्ने रहेछ, कसैले चाँडै खान्छ कसैले ढिला खान्छ गाइस है। त्यही भएर तपाईँ जस्तो हुनुहुन्छ समाज पनि त्यत्तिकै प्यारो रहेछ, समाजले कुरा काट्छ तर त्यही समाजमा बस्नुपर्ने रहेछ, बुझ्दै बुझ्दै गए गाइस। पहिला पहिला पत्तु रे यो कामै नलाग्ने गर्खाले लाइटर भन्थे, अहिले मेरो बाबाले मम्मी रुनुहुन्छ कि तेरो कारणले गर्दा हामी चिन्नेको छौँ, तेरो कारणले ए यो त गर्खाले लाइटरको बाबा मम्मी हो। ल हाम्रो ह्यान्डसमको फोटोसुट चलिरहेको छ, आइफोन 13 प्रो म्याक्स, ब्लु एडिसन त होइन नि, ब्लु रहेछ हजुर, डुअल सिम त होइन नि, ल हाम्रो मेरो काम चाहिँ सिद्धियो, ब्लग त्यो भिडियो आउँदा बित्तिकै म तपाईँलाई सेयर हानिहाल्छु। हाम्रो केटाहरू यही हो, थ्याङ्क यू सो मच हाम्रो केटाहरू, मजा आयो, कफी पनि खुवाउनु भयो, थ्याङ्क यू सो मच, मिठो कफी खुवाउनु भयो, लाइन गएर यस्तो तनाव भएको है, 8 बजीसक्यो, घर जान्छौँ, खान्छौँ खान्छौँ, सुत्छौँ, भोलिको खतरा प्लानिङ हुँदैछ, ल यो ब्लग पनि यहीँ गर्छु है, केटाहरूलाई गएर भेट्छु, केटाहरू सबैजना घरतिर कुदिरहेछ, ल अच्छा यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब है, आफ्नो केयर गर्नुहोस्, रामसित बस्नुहोस्, अब नेक्स्ट ब्लगमा भेट भइहाल्छ, टिल देन लभ यु अल, जय नेपाल।